बाको यस्तो बिजोग देख्दाखेरि कसको मन नरोला र यो सानो बाख्राको खोरमा बा कसरी बस्नुहुन्छ होला। बाले खाना नपाएर भोक भोकै सुत्नु हुँदोरहेछ। बालाई केही सेवा गर्न सकिन्छ कि केही हामीले केही सहयोग दिएर बालाई चाहिँ राम्रो हुन्छ कि भनेर हामी यहाँबाट निस्किसकेका छौँ। अब हामी केही छिनमा बाबाठामा पुगेर बालाई सम्पूर्ण सामग्री प्रदान गर्नेछौँ। हामीले तेल, चामल, खाना, सम्पूर्ण बालाई चाहिने पकाउने भाँडादेखि लिएर सम्पूर्ण सामान लिएर हामी जाँदैछौँ। बालाई भेटेर बालाई धेरै खुसी दिएर आउने कोसिस गर्नेछौँ। धेरै फोहोर छ बाघको कुटी, त्यो कुटीलाई सफा गरेर बालाई एकदम बालाई चाहिँ खुसी पारेर आउने कोसिस गर्नेछौँ। साथीहरू लिएर जाँदैछु म। धेरै नै नाजुक अवस्था छ बाघको, त्यो अवस्थामा सहयोग गर्न पाउँदा त्यो घाममा टन्डलापुर घाममा म यसरी बाटोमा हिँड्दैछु। एकदमै अप्ठ्यारो छ बाटो पनि, उहाँको लागि केही सहयोग पुग्छ कि भनेर हामी जाँदैछौँ। यो बाटो एकदमै अप्ठ्यारो छ, तपाईँ देखिसक्नु भएको छ खोला एकदम। अब आइपुग्नै लाग्यौँ बाघकुटीमा। हेर्नुहोस् त कति कठिनसँग बस्नुभएको छ बा। यो झुप्रो सानो बाख्राको खोरमा बाले कसरी जिन्दगी काट्नु भएको होला, हामीलाई देख्दा पनि अचम्म लाग्छ। बाको हालत हेर्नु त यहाँ। बा नमस्कार। खाना खानुभयो त बाले? अस्ति आएको थिएँ कुटीमा, बाघको कुटीमा। बाघको यो बिजोग देख्न नसकेर म शनिबार आउँछु भन्ने ठानेको थिएँ। आज आएको छु। बाघको यो फोहोरहरू, साह्रै यो फोहोरहरू देख्न नसकेर यो बाघको फोहोरहरूलाई हटाएर बालाई चाहिँ केही सहयोग गरौँ र केही हेल्प गरौँ भनेर आइपुगेको छु म आज। बालाई पहिला हामी खाना खुवाउँछौँ, त्यसपछिबाट अनि बालाई सरसफाइतिर लाग्नुभयो। मान्छेको जिन्दगी पनि अचम्मको छ। कसैको भाग्यमा खुसी नै खुसी, कसैको भाग्यमा दुःख नै दुःख। कसैले टन्न खाना पाउँछन्, कसैले खानै पाउँदैनन्। कोही महलमा सुत्छन्, कोही झुपडीमा त कोही बाख्राको खोरमा। अचम्मको छ यो दुनियाँ, यो संसार। कसैले कसैलाई चिन्दैन यो संसारमा। जो गरिबमा डुबिरहेको छ उसलाई डुबिरहन दिइरहेको छ। कति स्वार्थी छ यो संसार, कसैले किन देख्दैन उहाँलाई नाङ्गो र भोको। यो बुढा बालाई कसैले पनि किन माया गर्दैनन् होला। बाको आफ्नो आफन्त कोही पनि छैन भन्नुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला सबैजनाले, किनभने बा धेरै दुःखमा हुनुहुन्छ। बाले भने टाइममा खाना पाउनुहुन्न, कसैले ल्याएर दियो भने खाना पाउनुहुन्छ। धेरै दुःखमा हुनुहुन्छ बा। बाको आफ्नो आफन्त कोही पनि छैनन्। त्यसैले साथीहरू यो भिडियोलाई सेयर गरेर सबै मार्फत पुर्याउनु होला। सबैले थोरै मात्र भए पनि सहयोग गर्नुहोला। मन्थली रामेछाप मन्थलीको नजिकै हुनुहुन्छ बा, आरुबोटे भन्ने ठाउँमा हुनुहुन्छ, झोलुङ्गीको छेउमा। बालाई हामी खोलामा लिएर जाँदैछौँ र खोलामा लगेर नुहाई धुवाई गराएर कपडा चेन्ज गराएर बालाई अनि मात्रै माथि लिएर आउनेछौँ। अनि माथि आएर सबै हाम्रो बाबाको बस्ने त्यो झुपडीलाई सरसफाइ गरेर राम्रो गराएर जाने सोच गरेका छौँ सबै साथीहरू मिलेर। कसरी भेट भयो होला बासँग भन्ठान्नु भयो होला साथीहरूले। म झोलुङ्गीपुरमा हावाखाना आएको थिएँ, त्यसै अवस्थामा पानी पऱ्यो। पानी परेपछि कहाँ लुकौँ त भनेर हेरेको, सानो झुपडी देखेँ। त्यो झुपडीमा लुक्न गएको, त्यहाँ बा धेरै एकदमै गाह्रोसँग बस्नुभएको रहेछ। त्यो बाको हालत देखेर मलाई साह्रै चिन्ता लाग्यो र बाले के खानुभयो त भनेर सोधेको थिएँ। बाले मैले केही पनि खाएको छुइनँ नानी, म भोकै छु भन्नुभयो। त्यो भन्दाखेरि मेरो मन साह्रै दुख्यो। बालाई के खुवाउने होला? मसँग खल्तीमा पैसा पनि थिएन, जम्मा 100 रुपियाँ रहेछ। साथी दाईसँग मैले 100 रुपियाँ अर्को मागेर 200 रुपियाँ बालाई हातमा राखिदिएर म त्यहाँबाट फर्केँ। तर मलाई बेलुका घरमा आएर पनि एकदम चिन्ता लाग्यो। बालाई केही सहयोग गरौँ भनेर घरमा पनि सल्लाह गरेँ। त्यसपछिबाट आज शनिबार पारेर आएको छु। बालाई केही सहयोग गरौँ भनेर मेरो भाइ भान्जाहरूलाई लिएर म आएको छु। हेर्नुहोस् त साथीहरू, बाको हालत, बाको जिउमा छाला र हड्डीभन्दा केही पनि छैन। बिचरा पेटभरि कहिले खाना पाउनुहुन्न बा, भोक भोकै सुत्नुहुन्छ। बाको आफ्नो आफन्त पनि कोही पनि छैन भन्नुहुन्छ। जिन्दगीमा जति कमाए पनि जति रमाए पनि मरेर लाने केही पनि छैन साथी। आज मरे भोलि दुई दिन हुन्छ। बाँचुन्जेल एक पेट खुवाउन एक सरो लाउन भन्ने अवस्था पनि छैन बाको। त्यसैले हामीले गर्दा बालाई दुई चार दिन भए पनि केही खुसी मिल्छ, केही राहत मिल्छ भनेर हामी बालाई सहयोग गर्न भनेर आएका थियौँ। भन्छन् बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो। जिन्दगी पनि त्यस्तै हो। बाँचुन्जेल तेरो र मेरो गऱ्यो, एक दिन मरेर पिलेको गइन्छ र खोलामा ल्याएर जलाइन्छ। बाँचुन्जेल आफू पनि खुसी हुँ र अरूलाई पनि खुसी बनाउन भन्ने सोच सबैमा होस् भन्न चाहन्छु।
यो एउटा भेस चाहिँ न्यू अनु फेसन हाउसबाट पठाउनु भएको छ। मेरो तर्फमा पनि उहाँलाई सहयोग हुन्छ लगिदिनु भनेर पठाउनु भएको छ। हजुरहरूलाई पनि यो भिडियो हेरेर कसैलाई पनि सहयोग गर्न मन छ भनेदेखि आउनुहोला, सहयोग गरेर जानुहोला। त्यो ठाउँसम्म म पुऱ्याउँछु हजुरहरूलाई। बा साह्रै दुःख र गरिबमा जिइरहनु भएको छ। यो अवस्थामा सबैकोबाट अलिअलि राहत र अलिअलि सहयोग पाउनुभयो भने बालाई धेरै खुसी मिल्छ। सबैलाई धर्म हुन्छ, धर्म कमाउन केही गर्नु पर्दैन साथी, मन्दिरमा गएर ढोग्नु पर्दैन। यही बुढाबालाई गर्न नसक्ने मान्छेलाई, अशक्त मान्छेलाई सहयोग गऱ्यो भने त्यही धर्म हुन्छ। ल बालाई त खत्रै देखेँ त नि हौ, माइक चिन्न नसक्नु भयो त बा त नि। कस्तो लागिरहेको छ बा तपाईँलाई? राम्रो लागिरहेछ होइन? हेर्नुहुन्छ होइन? अहिले माथि पनि धेरै छ होइन? होइन ल्याइदेऊ त बालाई। ल चिन्न नसक्नु हुनु भयो नि त बा। ओपन फेरि सोह्र वर्ष जमानेको याद आयो होला है बाह्र म हेरौँ कस्तो देखिँदो रहेछ। ल हेर्नु त म भन्दा नि हिरो देख्यो बालाई। ल हेर्नुहोस् बेला बेलामा ऐना हेरेर दारी खौरिनु पर्छ है बा। चट्ट पारेर ऐना पनि छोडिदिन्छु समाएर हेर्नु त एकचोटि। ल एकदम ल बा, अब नयाँ चप्पल लाउनुहोस्। अब त्यो फाटे चप्पललाई फालिदिनुहोस्, यो नयाँ लगाउनुहोस् है। त्यो बाको धेरै नै फोहोर गनाएर बस्ने नहुने एकदम धेरै नै फोहोर भएको छ। यो हामी राम्रोसँग सबैजना मिलेर सफा गर्दैछौँ। सबैजना भएर चाहिँ एकदम मिलेर सरसफाइ गरिदिएर बाको यो झार उम्रेर भोलि पर्सि बर्खामा धेरै अल्को हुन्छ झार। बालाई एकदम यो झाडी हुन्छ, यहाँ सर्वाहरू आउने डर हुन्छ। त्यसैले हामी सबै यो सरसफाइ यहाँनिर बालाई यहाँ छ्याङ्ग पारेर एकदम सरसफाइ राम्रोसँग गरिदिएर यहाँनिर सबै सामानहरू मिलाइराखिदिएर अनि बालाई हामीले ल्याएको सामानहरू सम्पूर्ण बालाई जिम्मा लाएर बालाई चाहिँ प्रदान गरेर अनि यहाँबाट हामी निस्किन्छौँ। बाको फोहोरहरू धेरै नै छ यहाँनिर। तपाईँहरू जहाँ जुनसुकै ठाउँमा भए पनि बालाई सहयोग गर्न सक्नुहुन्छ। बाको यो कुटीलाई बनाइदिन पाए सबैजना मिलेर, मैले सकेको मैले गर्ने, हजुरहरूले सके हजुरहरूले गर्ने, सबैजना मिलेर यो कुटीलाई राम्रो बनाइदिनु पाए। सबैतिरबाट हावा छिर्छ बाको एकदमै, यो घर एकदम सानो, यो बाख्राको खोर रहेछ सानो, यो खोरलाई पनि अलिकति बारबेर गरेर अलि अल्को बनाइदिएर बालाई बस्ने ठाउँ राम्रो बनाइदिनु पाए। यो बाख्राको बर्कुँडाहरू टनक्कै छ, यस्तो बाख्राको बर्कुँडाहरू छ। यो बाख्राको खोरमा बिचरा बालाई एकदमै धेरै गाह्रो भएको छ। हामीले सकेसम्म सबैजना मिलेर थोरै थोरै एकजनाले गर्दा सकिँदैन, सबैजना मिल्यो भनेदेखि गर्न सकिन्छ। यो बालाई चाहिँ राम्रो गराइदिएर राखिदिन पाएदेखि धेरै राम्रो हुन्थ्यो। सबैजना मिलिजुली यो कसरी हुन्छ बालाई चाहिँ यो यस्तो टरोबाट मुक्त गराएर अलि राम्रो यसैलाई घर नभए पनि थोरै अलिकति अल्गो बनाएर बालाई बारबेर राम्रोसँग गराइदिएर राम्रोसँग राखिदिनु पाए धेरै राम्रो हुन्थ्यो। धेरै गनाएको छ यो, बस्नै नसक्ने गरी गनाएको छ। सबै बाख्राको बर्कुलाहरू एकदम यस्तो फोहोरमा बालाई कति गाह्रो भएको थियो होला बस्नुलाई। अब जे भयो भने आज हामीले सरसफाइ गरिदिइसकेपछि बालाई यहाँ बस्नुलाई धेरै आनन्द हुन्छ। बालाई हामी यहाँबाट अलिकति सुघर सफा गरेर राखिदिएर बालाई आज हामी जान्छौँ। हामी पनि हेर्दा आउँदै गर्छौँ, सकेको सहयोग गर्दै गर्छौँ। हजुरहरू पनि जहाँ जुन ठाउँमा भए पनि ठाउँको नामहरू नम्बरहरू मेन्सन गर्छु। सक्दो आफूले जति सक्ने थोरै अलिकति मात्रै छुट्याएर सहयोग गरिदिनु भयो भने पनि बालाई धेरै राहत हुनेछ। हजुरहरू सबैजना मिलेर थोर थोरै सबैले सहयोग गर्नुहोला। धेरै त मन्थलीवासीलाई भन्न चाहन्छु, मन्थलीवासीहरू पक्कै पनि भिडियो हेर्नु भने जतिको मनमा अलिकति पनि माया छ भने धेरै टाढा छैन मन्थलीबाट, जम्मा 8-10 किलो मात्रै टाढा छ। आएर सर सहयोग गरिदिनु होला बालाई, सबैजना मिलेर गरिदिनु होला भन्न चाहन्छु। जहाँ जहाँबाट ज जसले देख्नुभएको छ थोरै तिन जति सक्छ सहयोग गर्नु होला बालाई। बाको एकदमै नाजुक अवस्था छ बाको। ल जाउँ हिँड्नुहोस् त बा भित्र। हजुरहरू त यही ठाउँको हो क्यारे, यसो बालाई सहयोग सहयोग गर्नु पऱ्यो नि, त्यसरी लाज मानेर कहाँ भयो र बुढो मान्छेलाई सहयोग गर्नु पऱ्यो। यहाँ यस्तो बिजोग छ बाको, सबैजना मिलिजुली सहयोग गर्नु पऱ्यो। ल हेरौँ है त बा कति खुसी हुनुहुन्छ। अब बालाई भित्र ओछ्यान जाँदैछु, बाको ओछ्यान देखेर कति खुसी हुनुहुन्छ बा। फोहोरहरू सबै निकालेर फालिदिएको छु, धेरै गनाएको थियो बा। फोहोरले गर्दा बालाई धेरै असर गर्छ,
पेरेन्ट्स बा ढोगेर बस्नु बा धेरै खुसी हुनुहुन्छ। सकेको गर्नुहोला बा, हामी पनि यसो आउँदै गर्छु बालाई हेल्प गर्नलाई है है बा। अझै बाहिर सफा गर्न बाँकी छ साथीहरू, अब म बाहिर सबै सफा गर्न जाँदैछु। भन्छ नि एकले थुके सुक्छ, धेरैले थुक्यो भने बग्छ। सबैजना भएर मिलिजुली गर्न पायो भने बालाई सरसहयोग हुन्छ। सबैजना मिलेर गर्नु पर्यो। खानेकुरा सबै सिद्धियो, के पकाएर खाऊ, बस्ने झुप्रो भत्किसक्यो, कता बस्न जाउँ, सधैँभरि दुःख पाएँ सधैँभरि ऋण, के गरिनी आउन रहेछ गरिबको दिन, गरिबको दिन हो हजुर गरिबको दिन कहिले नआउँदो रहेछ, धनीलाई मात्रै खातै खात गरिबलाई कहिले पनि आउँदैन रहेछ रात। ल अब उहाँहरूले पनि सरसहयोग गर्न सुरु गर्नु भइसक्यो, दिदीबहिनीहरूले पनि सहयोग गर्न थाल्नुभयो। हामीले गएर देखेर सबैको मन यस्तै भइदिए, सबैले यसरी बालाई सहयोग गरिदिनु भयो भने बालाई अलिकति भए पनि सुख पाउनुहुन्थ्यो। उहाँहरूले पनि आएर सहयोग गर्न सुरु गर्नुभएको छ, सबैले गरिदिनु होला छ। अब उहाँहरूले पनि सहयोग गर्न थाल्नुभएको छ। अब हामीलाई केही समयमै हामीले सबै सरसफाइ गरेर सिद्धाएर बालाई हामी ल्याएको सामान प्रदान गरेर हामी अब निक्लिन्छौँ। कस्तो भाग्य रहेछ मेरो, दुःख मात्रै पर्यो, गरिब बस्ने झुपडीमा पानी बदास झर्यो, कहाँ लगेर लुकाउँ मैले यो शरीरलाई, अब पिर परेर आउँछ मलाई बादल लाग्छ जब, पिर परेर आउँछ मलाई बादल लाग्छ जब। वास्तवमा बाको जीवनमा यही भइरहेको छ, बादल लाग्दा पानी पर्दा बाको जिन्दगीमा तनावै तनाव आउँछ। लगभग अब सरसफाइ सकेर हामी बालाई हामी ल्याएको सामान चाहिँ बालाई हामी प्रदान गर्दैछौँ। बिचरा बालाई कसले माया गर्नु, हामीले केही सकेको बालाई सहयोग गर्न ल्याएका छौँ। ल्याएको सामानहरू बालाई प्रदान गर्छु। यो चाहिँ बा तालमोट, यो चाहिँ बाले चिउरासँग मिलाएर खानुपर्छ बा। यो चाहिँ बा यो चिउरा हो, थोरै यो थोरै चिउरा अनि तालमोट मिलाएर खानु होला। बाले ल्याइदिएको सम्पूर्ण सामान बालाई जिम्मा लगाएर अब हामी यहाँबाट लिन्छौँ। यो सबै नुनसुन सबै तुर छ बा, यसमा चाहिँ खोर्सानी छ बा, अलि पिरो छ बा, थोरै थोरै खानु होला है। त्यहाँ सबै त्यहाँ राखिदिन्छु, मिलाएर खानु भाइ बा। यसमा मसला छ बा, यो बेसार। एक दुईजना दाजुभाइले त सहयोग गर्नुभएको छ हामीलाई, हजुरहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि सम्झनु होला बालाई। निकेश गजमेरको तर्फबाट पनि 200 रुपियाँ सहयोग पठाउनु भएको छ बाको लागि। बालाई चाहिने पकाउने भाँडाहरू, थाल भाँडाहरू हामीले सबै ल्याइदिएका छौँ, बाले पक्कै पकाएर खानुहुन्छ होला। तेल चाहिँ फुटेर अलिकति खेर गएको छ, अब ठिकै छ। बाको बट्टामा पनि तेल अलिकति रहेछ, त्यसमै थपेर राखिदिन्छौँ। यो आलु चाहिँ सुन काम गर्ने एरिक बराइली बुट्टा काम गर्ने भाइले तपाईँलाई सहयोग गरेछ है बा। यो भेस पनि राख्नु है बा, यो पनि नुहाएर फेर्नु है बा, यो नुहाएर फेर्नु होला। ल बा, यो चामल छ अब, यो चामल पनि हजुरको लागि ल्याइदिएको छु। ल्याउनु त सबै सामानहरू ल्याइदिएको छु बालाई, पकाएर खान सक्ने कि नसक्ने हो, बाको अवस्था एकदम नाजुक छ। सबै भत्किन थालिसकेको छ बाघ घर, बिजोग यस्तो हरिबिजोग जमिन ढल्न लागिसकेको छ। यसलाई पनि हामीले केही मजबुत बनाइदिएका छौँ सबै बानबान गरेर। हजुरहरूले पनि यस्तो दुःख देखिसकेपछि यसो सरसहयोग गर्न नभुल्नु होला। ज जसको मनमा दया माया छ बाको लागि आएर यस्तै गरी सहयोग गर्न सक्नुहुनेछ। बा आज धेरै खुसी हुनुहुन्छ बा, हाँसिरहनु भएको छ, खुसी हुनुहुन्छ बा। ल बा, अब राम्रोसँग बस्नु बा, खानेकुराहरू पकाउने कुराहरू सबै ल्याइदिएको छँदैछौँ बा। अब बा मैले बालाई सक्ने सहयोग मैले गर्न सक्ने यति गरेछु बा। अब कोही कसैले सहयोग गर्छन् भने बालाई म यो ठाउँमा लिएर आएर सहयोग गराउँछु बा। अब मैले चिनेको जानेको जति सबैलाई म भन्छु बालाई सहयोग गर्नु पऱ्यो भनेर, सकेसम्म बाको कुटीलाई पनि अलिकति राम्रो गराउने कोसिस म गरिदिन्छु बा। आरुबोटेमा बा बस्नुभएको छ एक्लै, राम्रोसँग खाना पाउनुहुन्न बाले, आएर सहयोग गर्न सक्नुहुन्छ। हजुरहरूले यति कोही इच्छुक हुनुहुन्छ भनेदेखि आएर सहयोग गर्नुहोला बालाई। यो फोहोरले भरिएको घरमा हामीले रासन पानीले भरिदिएका छौँ अहिले त, तर सधैँभरि हामी यसरी आएर भर्न नसकौँला। हजुरहरूले पनि केही सक्नुहुन्छ भनेदेखि बालाई आएर यसै गरी सहयोग गर्नुहोला। बालाई थोरै थोरै गरेर सबैले सहयोग गर्नुभयो भने बालाई केही बाँचुन्जेल, केही खानालाई, केही लाउनलाई बालाई सुविधा हुन्छ। त्यसैले साथीहरू सबैजना भएर मिलेर बालाई सहयोग गरौँ भन्न चाहन्छु।
सबको होलान् बिल्डिङ घर, सबको होलान् धन, गरिबलाई सहयोग गर्न देऊ न भगवान् मन, गरिबलाई सहयोग गर्न देऊ न भगवान् मन, न त सक्छु कमाउनलाई न त सक्छु जान, गरिबलाई गाह्रो पर्यो एक गाँस भात खान, गरिबलाई गाह्रो पर्यो एक गाँस भात खान, साँच्चै बालाई कति गाह्रो छ एक गाँस खानु पनि। सबैले हजुरहरूले पनि यसै गरी सहयोग गर्नुभयो भने बाको बुढा भएको बाको आशीर्वाद लाग्नेछ हजुरहरूलाई। ल बा, सबै मिलाएर राखिदिएको छु, अब पकाएर खानु होला है बा, टाइममा पकाएर खानु होला। आज मैले जति गरेँ योभन्दा अगाडि हाम्रो अग्रज दाई हुनुहुन्छ, उहाँ लगायत सुनचाँदी कला व्यवसाय सङ्घ रामेछाप मन्थलीबाट उहाँहरूले सहयोग गर्नुभएको थियो 4-5 वर्ष अगाडि। आज फेरि मैले जति सकेको बालाई चाहिँ सहयोग गरेको छु, अझै पनि फेरि हाम्रो दाजुभाइहरूले सहयोग गर्नुहुनेछ, किन भन्दा बाको अवस्था एकदमै नाजुक छ। हजुरहरूले देखिरहनु नै भएको थियो बाको अवस्था कस्तो थियो, र बाको अवस्था जस्तो थियो अब फेरि त्यस्तो नहोस् भनेर अहिले बालाई हेर्नुहोस् कस्तो हुनुभएको छ। बालाई सधैँभरि यस्तै राख्नलाई तपाईँ हाम्रो सबैको फुल सहयोग चाहिन्छ, र बा सधैँभरि यस्तै बस्न सक्नुहुन्छ। त्यति भन्दै अहिले चाहिँ हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्ते, अहिले हामी छुट्टिन्छौँ। हस्त बा, बस्नुहोस् है राम्रोसँग है, हामी जान्छौँ है बा, राम्रोसँग बस्नु होला, फेरि पनि आउँछौँ हामी।